कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, श्री भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय। श्री राधे अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी पुनश्च उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन यो स्वाध्याय कक्षाका माध्यमबाट भागवत भगवानको शब्द विग्रहको उपासना गरिरहेका छौँ, भगवानका अक्षर विग्रहको दर्शन गरिरहेका छौँ। हामीले पूर्व प्रसङ्गमा श्रीमद् भागवत महापुराण द्वितीय स्कन्धको पञ्चम अध्यायलाई प्रारम्भ। एक दिन नारदजी घुम्दै घुम्दै ब्रह्मलोकमा पुग्नुभयो। जानुहुन्छ, ब्रह्माजी त आँखा चिम्लिएर समाधिस्थ अवस्थामा हुनुहुन्छ। नारदजीलाई लाग्थ्यो ब्रह्मा नै सृष्टिका कर्ता, पालनकर्ता, संहारकर्ता सबै लाग्थ्यो। तर ब्रह्मा पनि त्यसरी आँखा चिम्लिएर तत्त्वचिन्तनमा ध्यान मुद्रामा बसेको देख्दाखेरि नारदजीलाई संशय भयो, भगवान हजुरभन्दा पनि माथि कोही त्यस्तो ईश्वर छ? मलाई त लाग्थ्यो हजुर नै परब्रह्म परमात्मा हुनुहुन्छ भनेर यसरी ब्रह्मा भगवान जो नारदका पिता हुनुहुन्थ्यो उहाँलाई नारदजीले प्रश्न गर्नुभयो। अब नारदजीको यो प्रश्न सुनिसकेपछि ब्रह्माले बाबु तिमीलाई संशय लाग्नु ठिक, जसले भगवानको तत्त्व यथार्थ बुझेका छैनन् तिनीहरूका लागि म नै सर्वश्रेष्ठ भगवान हुँ। तर मभन्दा पनि माथि मलाई पनि सञ्चालन गर्ने कोही भगवान अवश्य हुनुहुन्छ, नारायण हुनुहुन्छ। यहाँ नारायण भनेर आफूभन्दा माथि रहेको आफ्नो नियन्ता, आफ्नो स्वामीको यहाँ व्याख्या गर्दै हुनुहुन्छ। हामीले 15 श्लोक हेरिसकेका छौँ। अब 16 श्लोकबाट अगाडि ब्रह्माजी नारदलाई के भन्नुहुन्छ आउनु। नारायण परो योगो नारायण परम तपः नारायण परम ज्ञानम नारायण परागति। योग नारायण परः, योग जो अष्टाङ्ग योग गरेर हामी हाम्रो शरीरलाई साधनातिर उन्मुख गराउँछौँ त्यो योग पनि नारायण पर छ। नारायण भगवानलाई नै प्राप्तिका लागि योग गरिन्छ। अनि त्यस्तै गरेर तपः नारायण परम, तपस्याको विषय पनि भगवान नारायण नै हुनुहुन्छ। अन्तिममा तपस्याको पनि सिद्ध अवस्था, उच्च अवस्था, चरम बिन्दुको अवस्था भने नारायण नै हो। त्यस्तै गरेर ज्ञानम, वेदले प्रतिपादन गर्न खोजेको वस्तु नारायण नै हो, नारायण नै परम ज्ञान हुनुहुन्छ। त्यस्तै गरेर नारायण परागति, सबै कर्मको उद्देश्य भनेको नारायण प्राप्ति हो। नारायणको पदलाई प्राप्ति नै, नारायण पदलाई प्राप्ति गर्नु नै के हो, सबै प्रकारका कर्महरूको उद्देश्य हो भनेर सम्झाउनु हो। तस्यापि द्रष्टुरीशस्य कूटस्थस्याखिलात्मनः सृज्यं सृजामि सृष्टोह वीक्ष्यैवाभिचोदितः। सृष्टः उनै भगवानको सृजना भएको म, उनैबाट सृजित भएको अहम म, इच्छया एव उहाँ भगवान नारायणकै संकल्पद्वारा अभिचोदितः भनेको प्रेरित भएर सृज्यम। अब कस्ता भगवानबाट प्रेरित भन्दा यहाँ भन्दै हुनुहुन्छ द्रष्टु, द्रष्टा, ईशस्य ईश्वर, अनि कूटस्थस्य, कूटस्थ भनेको तटस्थ रहने हुनुभएका, अखिलात्मनः सबै प्राणीहरूका आत्मस्वरूप हुनुभएका यस्ता तस्य सृज्यम अहम सृजामि, उनै भगवानको सृष्टिलाई मैले सृजित गरेको, सिर्जना गरेको। मैले नयाँ केही गरेको छैन बाबु, भगवानकै प्रेरणाले भगवानकै स्वरूप भगवान स्वयंले विस्तार गर्नुहुन्छ। मायाले के देखिन्छ, मैले सृष्टि गरेको देखिन्छ। सत्वं रजस्तम इति निर्गुणस्य गुणास्त्रयः स्थिते सर्ग निरोधेषु गृहीता मायया विभो। विभोः व्यापक हुनुभएका निर्गुणस्य, निर्गुण भगवानका सत्वम रज तमः इति, सत्व रज तम गरेर यी तीन चाहिँ त्रयः गुणाः, तीन गुणहरू छन्। भगवानका तीन गुणहरू रहेछ, सत्व गुण, रजो गुण र तमो गुण। अनि स्थिति सर्ग निरोधेषु, स्थिति भनेको पालन, सर्ग सृष्टि र निरोधेषु संहारका निमित्त
माया गृहीता, मायाद्वारा भगवान के गर्नुहुन्छ, ती गुणहरूलाई स्वीकार गर्नुहुन्छ। अनि ती गुणहरूलाई स्वीकार गरेर भगवानले के गर्नुहुन्छ, सृष्टि स्थिति लय कार्य गर्नुहुन्छ भन्नुभयो। कार्य कारण कर्तृत्वे द्रव्य ज्ञान क्रियाश्रयाः बध्नन्ति नित्यदा मुक्तं मायिनं पुरुषो गुणाः। द्रव्य ज्ञान क्रियाश्रयाः, द्रव्य भनेका पञ्चमहाभूतहरू, अनि ज्ञान भनेका इन्द्रियहरू र क्रिया भनेका इन्द्रियहरूका देवताहरू। यिनै जो पञ्चमहाभूत, इन्द्रिय र इन्द्रियका अधिष्ठात्री देवता अथवा तन्मात्राहरू, यिनीहरूको आश्रयभूत भएका जो गुणहरू छन्, सत्व रज तम गुणहरू, यिनीहरू नित्यदा मुक्तम, नित्य मुक्त भएको, तर मायिनम, मायाका वशमा परेको पुरुषम, त्यो जो जीवात्मा छ त्यसलाई कार्य कारण कर्तृत्वे यदि बध्नन्ति भनेको कार्यरूप, कारणरूप र कर्ताको अभिमानद्वारा म नै कार्य हुँ, म नै कारण हुँ र म नै कर्ता हुँ भन्ने यस्तो अहङ्कार यो छ, यसका बन्धनमा के गरिदिन्छन्, बाँधिदिन्छन्। जीवात्माहरू चाहिँ द्रव्य ज्ञान र क्रिया जो तामस अहङ्कारबाट सृजित छन्, तिनीहरूकै कारणले गर्दा चाहिँ के हुन्छन् त भन्दा यिनीहरू मुक्त भए तापनि बाँधिएको जस्तो अनुभव गर्दछन्। स एष भगवान् लिङ्गैस् त्रिभिरेभिरधोक्षजः स्वलक्षित गतिर्ब्रह्मन् सर्वेषां मम चेश्वर। स एष, ती यस्ता भगवान् अधोक्षजः, इन्द्रियातीत जो हुनुहुन्छ, उहाँ नै एभिः त्रिभिः लिङ्गैः, यी सात्विक राजस तामस यिनै तीन गुणहरूले युक्त हुनुभएका अथवा गुणद्वारा चाहिँ स्वलक्षित गति, स्वलक्षित गतिको अर्थ यहाँनिर श्रीधर स्वामी गर्नुहुन्छ, स्वैः भक्तैः एव लक्षिता गतिस्तत्त्वं यस्य भनेर गर्नुभएको छ। मतलब आफ्ना भक्तहरूद्वारा मात्रै जसको गति थाहा पाउन सकिन्छ त्यस्ता भगवान स्वलक्षित गति, अथवा भगवानका यिनै सत्व सात्विक राजस र तामस यी जति गुणले युक्त भएका रूप छन्, यिनीहरूले ढाकिनु भएको छ भगवान। जो भगवान ढाकिनु भएको छ उहाँ नै सर्वेषां, सबै प्राणीहरूका र मम च, मेरा पनि ईश्वर हुनुहुन्छ। इन्द्रियातीत भगवान मेरा ईश्वर हुनुहुन्छ भनेर ब्रह्माले नारदजीलाई भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, कालं कर्म स्वभावं च मायेशो मायया स्वया आत्मन् यदृच्छया प्राप्तं विभुभूषुरुपाददे। मायेशः, मायाका पति हुनुभएका भगवान, मायेशः विभुशुषुः भनेको एकोहम बहुश्याम, म एक छु, धेरै हुनु पर्यो भन्ने भगवानमा जो इच्छा जागृत हुन्छ, यसरी धेरै हुनको इच्छा भइसकेपछि आत्मन, आफ्नै स्वरूप जो यदृच्छया स्वतः अथवा आफूमा यदृच्छया स्वतः प्राप्त भएको कालम कर्म स्वभावम च, काल कर्म र स्वभावलाई के गर्नुहुन्छ, उपाददे भनेको स्वीकार गर्नुहुन्छ। काल कर्म स्वभाव व्यवहारका लागि सृष्टिकाल, कर्म भनेको जीवको दृष्ट अदृष्ट जीवका कर्म जो धर्म पाप आदि गरेका, अनि स्वभाव भनेको त्यही मायाको परिणाम। यस्ता कुराहरूलाई चाहिँ भगवानले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। एक हम बहुश्याम, जब भगवानलाई म एक छु, धेरै हुँ भन्ने इच्छा हुन्छ, तब काल कर्म र स्वभावलाई के गर्नुहुन्छ, भगवानले स्वीकार गर्नुहुन्छ। आफ्नै इच्छाले आफैबाट स्वतः प्राप्त भएका यी काल कर्म र स्वभावलाई भगवानले ग्रहण गर्नुभयो। अब अगाडि भन्नुहुन्छ, कालात् गुण व्यतिकरः परिणामः स्वभावतः कर्मणो जन्म महतः पुरुषाधिष्ठितादभू। पुरुषाधिष्ठिताद, उनै परमात्मा परब्रह्म भगवानका प्रेरणाद्वारा कालात्, कालबाट चाहिँ के भयो त भन्दाखेरि गुण व्यतिकरः, गुणमा के भयो, क्षोभ भयो। व्यतिकर भनेको क्षोभ, क्षोभ भनेको के हो भन्दाखेरि जो सात्विक राजस तामस यी गुणहरू छन्, सत्व रज तम गुण, यी गुणहरूमा क्षोभ उत्पन्न हुँदा डिसब्यालेन्स भनौँ न, क्षोभ भनेको डिसब्यालेन्स भनेको घटबड भयो। यी गुणहरूमा के भयो, कालले गर्दाखेरि घटबड भयो। अब स्वभावतः, स्वभावबाट के भयो, परिणाम, परिणाम उत्पन्न भयो। स्वभावतः परिणामो रूपान्तरपत्ति, रूपान्तर भयो। अनि त्यहाँदेखि कर्मणः जन्म महत, कर्मबाट चाहिँ महतः जन्म, महतत्वको जन्म अभूत उत्पत्ति भयो। कालबाट क्षोभ उत्पन्न भयो। गुणानां व्यतिकरः क्षोभः साम्य त्याग, गुणहरूले समतालाई त्यागे, जो समान अवस्थामा थिए सत्व रज तम गुण, यिनीहरूमा घटबड भयो। अनि स्वभावबाट परिणाम भयो, परिणाम भनेको रूपान्तर भयो।
रूपान्तर भइसकेपछि कर्मबाट के भयो त भन्दा महत्तत्वको उत्पत्ति भयो। अब महत्तत्व उत्पत्ति भएपछि महतस्तु विकुर्वाणात् रजः सत्त्वोपबृंहितात् तमः प्रधानस्त्वभवत् द्रव्य ज्ञान क्रियात्मकः। रजसत्वोपबृंहितात् रजगुण र सत्वगुणको वृद्धि भएपछि, अब जब कालद्वारा गुणमा क्षोभ उत्पन्न भयो भनेको गुणको डिसब्यालेन्स भयो, त्यतिखेर के भएछ भन्दा सत्वगुण र रजोगुणले वृद्धिलाई प्राप्त गरे, तमोगुण के भयो घट्यो, थोरै भयो। त्यतिखेर के भयो त भन्दाखेरि महतस्तु विकुर्वाणात् महत्तत्वको विकार भयो, महत्तत्वमा विकार उत्पन्न भयो। अब त्यहाँदेखि के भयो भन्दाखेरि द्रव्य ज्ञान क्रियात्मक तम प्रधानस्तु अभवत्। द्रव्य ज्ञान र क्रियात्मक, द्रव्य भनेका पञ्चमहाभूत, क्रिया भनेका इन्द्रियहरू र ज्ञान भनेका तिनीहरूका अधिष्ठात्री देवता। द्रव्य क्रिया ज्ञान, द्रव्य भनेका पञ्चमहाभूत उत्पन्न भए, अनि क्रिया भनेका इन्द्रियहरू उत्पन्न भए, ज्ञानेन्द्रिय कर्मेन्द्रिय, र ज्ञान भनेका तिनीहरूका अधिष्ठात्री देवताहरू उत्पत्ति भए। केबाट भन्दा तम प्रधानात्, तमोगुणको आधिक्य भइसकेपछि। सोऽहङ्कार इति प्रोक्तो विकुर्वन् समभूत्रिधा वैकारिकस्तैजसश्च तामसश्चेति यद्विधा द्रव्यशक्ति क्रियाशक्तिर्ज्ञानशक्तिरिति प्रभो। स अहङ्कार इति प्रोक्तः। जब तम प्रधान भएर द्रव्य ज्ञान र क्रियात्मक तमको प्रधानता भयो, त्यतिखेर अहङ्कारहरू उत्पत्ति भए। सात्विक अहङ्कार, राजस अहङ्कार र तामस अहङ्कार, यी तीन अहङ्कारहरू उत्पत्ति भए। सो अहङ्कार अथवा तमो प्रधान भइसकेपछि जब द्रव्य ज्ञान क्रियाहरू हुन्छन्, ती भनेका चाहिँ अहङ्कार भन्ने कहिन्छन्। त्यहाँबाट विकृत भएको त्यो अहङ्कार, महतत्वबाट विकृत भएको जो अहङ्कार छ, त्यो पनि त्रिधा समभूत, तीन भागमा बाँडियो। अहङ्कारको तीन भागमा बाँडियो, मतलब ती भनेका सात्विक, राजस र तामस अहङ्कार। अनि वैकारिक तैजस तामसश्च इति यद्विधा, यिनीहरूका भेद भनेका के हुन् भन्दा वैकारिक, सात्विक, तैजस र तामस गरेर यी अहङ्कारका भेदहरू हुन्, जसबाट द्रव्य शक्ति अनि क्रियाशक्ति, ज्ञानशक्ति। तामस अहङ्कारबाट द्रव्य शक्ति पञ्चमहाभूतहरू, अनि राजस अहङ्कारबाट क्रियाशक्ति, सात्विक अहङ्कारबाट ज्ञानशक्ति भनेको इन्द्रियका अधिष्ठात्री देवताहरू भए। हे नारदजी भनेर ब्रह्माले नारदलाई भन्नुभयो। अब अगाडि भन्नुहुन्छ तामसादपि भूतादेर विकुर्वाणादभून्नवः तस्य मात्रा गुणः शब्दो लिङ्गं यद्द्रष्टृदृश्ययोः। भूतादेः तामसादपि विकुर्वाणा। अब भूत आदिमा हैन, तामस भूत आदिमा पनि जो तामस अहङ्कारबाट उत्पन्न भएका भूत भनेका पञ्चमहाभूतहरूको चाहिँ विकुर्वाणा विकृत हुँदाखेरि, त्यो तामस अहङ्कार विकृत हुँदाखेरि, पञ्चमहाभूतबाट पनि विकृत हुँदाखेरि नवः अभूत, आकाश तत्त्वको उत्पत्ति भयो। पञ्चमहाभूत जो तामस अहङ्कार कारण भएका छन्, तिनीहरूमा विकृति हुँदाखेरि के भयो भन्दाखेरि नभ, आकाश तत्त्व उत्पत्ति भयो। अब तस्य मात्रा गुणः शब्दः, तस्य त्यो नवः आकाश तत्त्वको मात्रा भनेको सूक्ष्म स्वरूप र गुण भनेको त्यसको धर्म चाहिँ के भयो, शब्द भयो। अब यद जुन चाहिँ दृष्टि दृश्य यो हो लिङ्गम, द्रष्टा र दृश्य दुवैको के हो, स्वरूप हो। नवः तत्त्व चाहिँ के हो, द्रष्टा र दृश्य सबैको के हो, स्वरूप हो। शब्दबाट मतलब आकाश तत्त्वको सूक्ष्म रूप भनेको शब्द तन्मात्रा र जो चाहिँ के छ त भन्दा द्रष्टा र दृश्य दुवैको स्वरूप छ, लिङ्गभूत छ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ नवशोथ विकुर्वाणात् अभूत स्पर्श गुणो निलः परान्वयात् शब्दवांश प्राण ओजसहो बलम्। विकुर्वाणात् नवशः, अब विकृत अथवा विकार भावले युक्त भएको नव जो आकाश तत्व छ, त्यसबाट पनि अथ अनन्तरम के भयो भन्दा स्पर्श गुण, स्पर्श तन्मात्रा भएको अनिलः वायु तत्वको उत्पत्ति भयो। स्पर्श अभूत, स्पर्श गुण अनिलः अभूत, स्पर्श तन्मात्रा भएको वायु तत्व उत्पत्ति भयो। अब परान्वयात् भनेको कारणको गुण कार्यमा रूपान्तरित हुने भएका कारणले गर्दा के भयो भन्दाखेरि शब्दवांश छ, त्यो स्पर्शमा चाहिँ के पनि हुँदो रहेछ भन्दा शब्दको यो गुण पनि रहँदो रहेछ। मतलब आकाशको गुण भनेको शब्द हो, तन्मात्रा भनेको शब्द हो। अब त्यही
आकाशबाट विकृत वायु भएका कारणले अब वायुको स्पर्श तन्मात्रामा पनि के रहँदो रहेछ, शब्द गुण रहँदो रहेछ, शब्दको सूक्ष्म अवस्थिति रहँदो रहेछ। यहाँ त्यही भन्नुभयो। अब अगाडि के भन्नुहुन्छ भन्दा प्राण जो चाहिँ के छ त भन्दा सञ्जीवनी स्वरूप छ। त्यो प्राण भनेको जीवनी स्वरूप छ, मानिसहरूको चेतन स्वरूप छ। अनि ओझा भनेको अन्तःकरणको शक्ति पनि त्यही प्राण हो र सहोबलम भनेको इन्द्रियहरूको शक्ति पनि त्यही प्राण नै हो बताउनु भयो। अब वायोरपि विकुर्वाणात् कालकर्म स्वभावतः उदपद्यत तेजो वै रूपवत् स्पर्श शब्दवत्। अब वायु अपि विकुर्वाणात्, वायुमा पनि विकार पैदा भइसकेपछि, वायु तत्वमा पनि जब विकार हुन्छ तब कालकर्म स्वभावतः, कालकर्म स्वभाव यी गुणहरूले तेजो उदपद्यत, निश्चय नै तेज तत्वको के हुन्छ, उदपद्यत उत्पत्ति हुन्छ। अनि त्यो तेज चाहिँ कस्तो छ भन्दा रूपवत्, रूप गुणले युक्त छ, रूप तन्मात्राले युक्त छ। अब त्यसमा स्पर्श शब्दवत्, स्पर्श गुण पनि रहन्छ र शब्द गुण पनि रहन्छ। किनभने तेज तत्वको कारण वायु छ, अनि सकेपछि तेजमा हुने तन्मात्रा रूपमा वायुको स्पर्श तन्मात्रा पनि रहने भयो। कारणको गुण कार्यमा रहन्छ। त्यस कारणले सबैभन्दा पहिले त आकाश तत्वको उत्पत्ति भएको, आकाश तत्वको गुण भनेको शब्द हो। त्यसकारण यो तेजमा के पनि हुँदो रहेछ भन्दाखेरि शब्द पनि हुँदो रहेछ, अनि स्पर्श पनि हुँदो रहेछ, रूप पनि हुँदो रहेछ। वैज्ञानिकहरूले भर्खर पत्ता लगाएको कुरो, प्रकाशको यो गति, जो प्रकाश सूर्यबाट पृथ्वीमा आइपुग्ने जो क्रममा एउटा आवाज निस्किन्छ अरे, त्यो चाहिँ ब्रह्माण्डको आवाज, त्यतिखेर त्यो चाहिँ ओम जस्तै छ अरे, ओमको ध्वनि सदृश छ भनेर कता सुन्न पाउँछौँ हामी। हो त्यस्तै मतलब भन्न खोजेको तेज तत्वमा पनि के सन्निहित हुँदो रहेछ भन्दा शब्द सन्निहित हुँदो रहेछ। अब अगाडि भन्नुहुन्छ तेजसस्तु विकुर्वाणात् आसीत् दम्भो रसात्मकं रूपवत् स्पर्शवत् चाम्भो घोषवच्च परान्वयात्। अब विकुर्वाणात् तेजसः तु विकृत भएको तेज तत्वबाट पनि रसात्मकम, रस तन्मात्राले युक्त भएको अम्बः आसीत्, जल तत्वको उत्पत्ति भयो, जल तत्व भयो। तेजमा विकार उत्पन्न हुँदा जल तत्व भयो। अब त्यो जल चाहिँ कस्तो छ त भन्दाखेरि जलका तन्मात्रा चाहिँ के भयो, रस मात्रै भयो होइन। रूपवत् स्पर्शवच्च अम्भ घोषवच्च परान्वयात्, परान्वयात् कारणको गुणधर्म कार्यमा पनि सर्ने भएका कारणले नभ आकाश तत्वको तन्मात्रा शब्द, अनि वायुको स्पर्श, तेजको रूप सबै के भयो, यो जलमा आयो। जल तत्व भनेको जल तत्वका तन्मात्राका रूपमा रहेको जो रस छ, त्यो रसमा चाहिँ यी सबै पूर्वका तन्मात्राहरू विद्यमान छन्। अब अगाडि भन्नुहुन्छ विशेषस्तु विकुर्वाणात् अम्भसो गन्धवान् भूत् परान्वयात् रस स्पर्श शब्द रूप गुणान्वितः। अब विकुर्वाणात् अम्भसः, विकृत भएको त्यो जल तत्वबाट विशेष पृथ्वी तत्वको अभूत उत्पत्ति भयो, जसको गुण के हो भन्दा गन्धवान, गन्ध गुण हो। तत्र गन्धवती पृथ्वी भनेर हामीले पृथ्वीको लक्षण सुनेका छौँ। भनेको पृथ्वीको तन्मात्रा भनेको गन्ध हो। अब परान्वयात् पूर्व कारणबाट गुणधर्म सर्दै त्यो पृथ्वीको गन्ध तन्मात्रा, पृथ्वीमा गन्ध तन्मात्रा मात्रै नभएर रस स्पर्श शब्द रूप यी सबै गुणहरू हुन्छन् भनेर यहाँ ब्रह्माजीले नारदलाई भन्नुभयो। हामी पनि विचार गर्न सक्छौँ, पृथ्वीमा हामी एउटा कागतीको बीज रोप्यौँ भने कागतीमा अमिलो नै भएर फल्छ, अथवा पृथ्वीमै त सबै थोक सन्निहित रहेछ नि त रसहरू होइन। रूप पनि पृथ्वीमै छ, रूप रस गन्ध स्पर्श सबै पृथ्वीमा सबै कुरा सन्निहित रहेछ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। अब अगाडि भन्नुहुन्छ वैकारिकान् मनोजज्ञे देवा वैकारिका दश दिग्वार्तार्क प्रचेतोस्वे बह्निन्द्रोपेन्द्र मित्रकाः। अब वैकारिक भनेको सात्विक अहङ्कारबाट चाहिँ मन के भयो, यज्ञ उत्पत्ति भयो, मन उत्पत्ति भयो। अनि मनका अधिष्ठात्री देवता पनि के हुनुभयो, यो सात्विक अहङ्कारबाट नै उत्पत्ति हुनुभयो, मनका अधिष्ठात्री देवता पनि। अनि इन्द्रियका अधिष्ठात्री देवताहरू पनि, जस्तो दिग भनेको दिशा, वात भनेको वायु, अर्क सूर्य, प्रचेता वरुण, अश्विनी कुमार बह्नि अग्नि, इन्द्र उपेन्द्र विष्णु मित्र
भनेका यम प्रजापति यी सबै देवताहरू यी 10 देवताहरू पनि 10 देवा वैकारिका यी पनि वैकारिक भनेको सात्विक अहङ्कारबाट नै उत्पत्ति हुनुभएको छ भनेर यहाँ इन्द्रियका देवताहरू मन र पञ्चमहाभूत कुन कुन तत्त्वबाट उत्पत्ति भए भन्ने कुरा यहाँ नारदजीलाई ब्रह्माजीले यहाँ बताउँदै हुनुहुन्छ। ब्रह्मा भगवानले अब हामी आजको यो बसाइमा यहाँसम्म मात्र आइपुग्यौँ। भोलिको सायंकालीन स्वाध्याय कक्षामा यहाँबाट अगाडिका प्रसङ्ग हेर्नेछौँ। आजको यो बसाइ श्रीहरिका चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको